ल हेलो हेलो गाइजहरू, अहिले चाहिँ हाम्रो ठ्याक्कै काबेली आइपुगेको छौँ। म लगायत मेरो साथी सुनिल अनि सौगात, तिनजना चाहिँ 1 घन्टामा कन्टिन्यू कच्ची बाटो हिँडेर चाहिँ काबेली पुल आइपुगेको छ। हाम्रो यात्रा चाहिँ ताप्लेजुङसम्म आज रहनेछ र ताप्लेजुङमा आज बास बसेर भोलि हाम्रो सुकेटार जाने योजना रहेको छ। धन्यवाद। भोलि सुकेटार हो। ओके, अरू अनि कस्तो फिल भइरहेछ रातिको? राति अब अँधेरो छ होइन, कच्ची बाटोमा ठाउँ ठाउँ अप्ठ्यारो रहेछ। म चाहिँ फेरि डबल पछाडि एउटा भाइ पनि थियो, त्यस्तो गाह्रो त भएन, ठिकै। म चाहिँ अब सधैँ कच्ची कुदिराखेको भएर, अफरोड कुदेको भएर त्यस्तो गाह्रो भएन, इजी छ मेरो। अनि ताप्लेजुङ यो कति औँ पटक हो? ताप्लेजुङ मेरो यो सायद 5औँ पटक होला। हजुर, ताप्लेजुङसँगको प्रेम निरन्तर गइरहेछ, निरन्तर रहिरहोस्। हजुर। अनि अब त हामीलाई यो ताप्लेजुङ 5 थरको बाटोले पनि चिन्छ धेरै। अनि ताप्लेजुङमा के छ प्लान? कहाँ ताप्लेजुङमा 2-3 ठाउँ घुम्ने योजना चाहिँ छ। अब विशेष गरी हामीहरू फुङफुङे घुमिन्छ होला भोलि। फुङफुङे, हजुर। अनि त्यसपछि सुकेटार हुँदै त्यहाँनिरको मेन ताप्लेजुङ बजार पनि मजाले घुम्ने इच्छा छ, राम्ररी घुमेको छैन अहिले। हजुर। अनि ढङढङे झर्ना पुग्ने प्लान छ कि छैन? ढङढङे झर्ना योचोटि पुगिँदैन होला, अर्कोपल्ट चाहिँ ढङढङे जानुपर्छ है त। ओके, अरू लास्टमा केही कसैलाई यहाँबाट काबेलीको ठ्याक्कै अहिले हामी उपरमा छौँ, पुलमा छौँ, काबेली यहाँ सल्ल बगिरहेको छ, केही भन्न कसैलाई सम्झिनुहुन्छ, कसैलाई केही भन्न चाहनुहुन्छ? यसमा चाहिँ म कसैलाई सम्झिनु भन्दा पनि यो काबेलीको नयाँ पुल हो। यसमा चाहिँ म यो यात्रामा चाहिँ पहिलोचोटि यो पुलमा चाहिँ म यात्रा गरिरहेको छु। हजुर। र यो पुल चाहिँ मलाई एकदम राम्रो लागेको छ। पहिलेको यहाँ पुल थियो, त्यो अहिले छैन। हजुर, बेली ब्रिज। अनि अहिले यो पक्की पुल लागेपछि हाम्रो जनता ताप्लेजुङ पास गर्ने मान्छेलाई चाहिँ एकदम ढुक्क आनन्द भएको छ भनौँ न। ओके, कट गरौँ।